नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी मङ्सिर 4 गते गर्न गइरहेको संविधान सभाको निर्वाचन र त्यसका केही संवैधानिक पाटा कानुनी पक्षहरूको बारेमा कुराकानी गर्नेछौँ। मङ्सिर 4 को निर्वाचनको लागि जसरी देश तम तयार हुँदैछ, सँगसँगै मङ्सिर 4 पछि बन्ने संविधान सभाले संविधान दिन सक्छ कि सक्दैन भन्ने अर्को आशंका पनि उब्जेको छ। के हामी त्यसका लागि पनि तयार छौँ? संविधान सभा निर्वाचन गर्नु मात्रै उपलब्धि हो, परिणाम हो, या त्यसलाई एउटा परिणाममुखी संविधान दिनका लागि हामी तयार हुन पर्ने हो? हामीसँग त्यो क्षमता, ल्याकत र त्यो तयारी छ कि छैन? र सँगसँगै पछिल्ला दिनमा केही घटनाहरू देशमा भइरहेका छन्, त्यसका परिणामहरू सायद आउने दिनले देखाउला कति यथार्थपरक, कति सत्य छ भन्ने कुरा। त्यो दुईवटा प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। एउटा 9 वर्ष अगाडि आफ्ना छोरा कृष्णप्रसाद अधिकारीलाई जुन सशस्त्र हिंसाका नाममा माओवादीले हत्या गर्यो भन्ने आरोप लगाएर नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीले 1.5 महिनादेखि जुन आमरण अनसन एउटा सत्याग्रह गरिरहनु भएको छ, उहाँहरूको जीवन एउटा अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुगिसकेको छ र पनि राज्य सचेत नदेखिँदाखेरि देशभित्र न्याय प्राप्तिको एउटा अवस्था गुम्दै गएको हो कि न्यायप्रतिको हाम्रो विश्वास अब सकिँदै गएको हो। देशमा अराजकता, अपराधीकरण, भ्रष्टीकृत मानसिकताले काम गरेको हो भन्ने एउटा प्रश्न ज्वलन्त रूपमा उब्जिएको छ। र अर्को एउटा प्रश्न के हो भने, सर्वोच्च अदालतमा अहिलेका नेपालका कार्यकारी अधिकारी, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीका विरुद्धमा परेका सम्पूर्ण मुद्दाहरूको बिना सुनवाई जुन ढङ्गले खारेज गर्ने निर्णय अदालतले गर्यो, यसले के सङ्केत गर्छ? देश कसको लहर, बहानाबाजी या न्यायका सामान्य न्यूनतम आधारभूत प्रिन्सिपलहरूमाथि टेकेर अब मुलुक चल्न खोजेको हो कि होइन? यो प्रश्न उब्जेको छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र सबैभन्दा पछिल्लो प्रश्नबाट आजको कार्यक्रम सुरु गर्न चाहन्छु। मसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर, कार्यक्रम स्वागत छ। मैले जुन पृष्ठभूमिमा यी कुराहरू भने, आजको कार्यक्रम म यसैमा केन्द्रित गर्न चाहन्छु र पछिल्लो प्रश्नबाट म तपाईँबाट प्रवेश गर्न चाहन्छु। सर्वोच्च अदालतले खिलराज रेग्मीका विरुद्धमा जति पनि मुद्दाहरू, रिटहरू पुगेको थियो, एउटै बास्केटमा त्यो पनि सुनवाई नगरिकन जुन खारेज गरिदिने आदेश सुनायो, यो सही थियो, राम्रो थियो, यही हो हाम्रो बाटो, दुनियाँमा यही हुन्छ कि यसमा केही निहित कुराहरू लुकेका छन्? अब निहित कुरा लुकेको छ कि छैन भनेर त्यो चाहिँ तपाईँको व्यवहारबाट चाहिँ यदि हेर्ने हो भने धेरै शङ्का गर्ने ठाउँहरू छन्। प्राय तपाईँको यति महत्त्वपूर्ण संवैधानिक प्रश्न जसका बारेमा चाहिँ व्यापक रूपमा चाहिँ यसको वैधताका बारेमा छलफल भइरहेको छ र यति धेरै संवैधानिक प्रश्नहरू उभिएका छन् हाम्रो देशमा, जुन रूपान्तरणका नाउँमा जसरी चाहिँ कानुनको शासन र चाहिँ मानव अधिकार सम्मत जुन एउटा व्यवस्थाहरू छन् त्यसलाई छलिँदै आएको छ। त्यो परिप्रेक्ष्यमा त सुनवाईको अधिकार थियो नि निवेदकलाई, र निवेदकलाई सुनवाईको अधिकार तपाईँले निवेदकले एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसनको रूपमा या एउटा सार्वजनिक सरोकारको मुद्दाका रूपमा, होइन, अधिकारको विषयका रूपमा उसले सुनवाईको चाहना राखेको थियो, पाएन नि। तपाईँ एउटा त बाटो छेक्नुभयो, दोस्रो यो बाटो छेक्नलाई यत्रो समय लिनुभयो, होइन? अब तपाईँको यो विरुद्ध हुने काम कारबाहीहरू मतलब कुन रूपमा सञ्चालित हुने भन्ने बारेमा पुरा प्लान गरेर चुनावलाई चाहिँ एउटा चाहिँ ओभरअल तपाईँको अब्जेक्टिभ बनाएर अनि अदालतले हेर्ने होइन नि त। अदालतको काम हक र बेहकमा निर्णय दिने हो र अदालत चुप लाग्ने होस्। राजनीतिक समाधान त खोज्नेले खोज्दछन्, तर अदालत अनि प्रभावित भयो भन्ने किसिमको चाहिँ एउटा जुन कमेन्ट आइरहेको छ, त्यसलाई अदालतले आफू त्यसलाई कसरी चाहिँ त्यो गलत हो भनेर भन्ने त? अब त्यो भन्नका लागि आधार छैन। टिप्पणीहरू बाहिर के सुनिन थालिए भने, अदालतले जुन खालको आदेश दियो र आज हामी प्रजातन्त्रको पनि अत्यन्त उन्नत व्यवस्था भनेर गणतन्त्रमा प्रवेश गरेका छौँ र व्यवस्था नामले उन्नत होइन, त्यसका क्रियाकलाप, त्यो कुन पद्धति र बाटोमा हिँडेको छ भन्ने कुराहरूले त्यस कति उन्नत, समुन्नत या त्यो सबैभन्दा निकृष्ट भन्ने कुरा निर्धारण गर्छ।
तर आज हामीले जुन खालको परिणाम, जुन खालको आदेश सर्वोच्च अदालतको सुन्यौं, टिप्पणीहरू के सुन्न थालियो भने पञ्चायत व्यवस्थापन यति विघ्न हस्तक्षेप अदालतमाथि तात्कालीन सत्ताले गरेको थिएन भन्ने टिप्पणीहरू सुन्न थालिएको छ। हो, त्यो अब सामान्यतया के देखिन्छ भने न्यायपालिकाको नेपालको इतिहास त्यति बदनाम छैन। न्यायपालिकाले यसको मेन स्ट्रिम भन्छ नि, मूल प्रवाह जहिले पनि न्यायमुखी, जहिले पनि अधिकारमुखी र जहिले पनि कानुनमुखी नै रहेको छ। अब हामी के देख्दछौँ भने कि अहिले आएर अदालत अलिकति प्रेसरमा छ, किनभने राजनीतिक व्यथिति छ देशमा। अनि दोस्रो के छ भने त्यो प्रेसर गर्ने एलिमेन्टले अब अदालतमा पहिले चाहिँ बहस सुन्थ्यो, अब अदालतलाई प्रभावित गर्न लाग्यो भन्ने कुरो यो त हामी मात्र होइन, कानुनकर्मीहरू मात्र होइन, सामान्य मान्छेले पनि भनिरहेको छ। जस्तो यही मुद्दामा तपाईँ खारेज गर्नुपर्ने के थियो र? न्यायका सिद्धान्तहरू थिए नि जो चाहिँ राज्यले आफ्नो तर्फबाट डिफेन्ड गर्न सक्थ्यो। तर अब त्यो प्रक्रियालाई अवरुद्ध गर्नुभयो भने अब न्याय पाउने मान्छे, न्याय खोज्ने मान्छे कहाँ जाने त, हैन? यसकै लागि रहेछ कि सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई यो देशको कार्यकारी प्रमुख पनि सँगसँगै बनाएर दुवैतिरको प्रभाव फैलाउन खोजेको एउटा दुष्परिणामहरू देखिन थालेको। एउटा त के हो भने हाम्रो जुन एउटा व्यवस्था छ, विधिको शासनको जुन चाहिँ मापदण्डहरू छन् त्यो कम्प्रोमाइज गर्न सकिन्छ भन्ने कुरो त देखियो। जुन हिसाबले प्रधान न्यायाधीशले चाहिँ यो नयाँ व्यवस्था अन्तर्गत नयाँ हिसाबले शपथ ग्रहण गर्नु हो, त्यो सामान्यतया हुने कुरो होइन। त अब त्यसलाई बाध्यताको उपज थियो भनेर देखाउनका लागि पनि त राज्यका संयन्त्रहरूले चाहिँ असल चरित्र, असल विचार र असल किसिमका मापदण्डहरू, कार्यविधिहरूको प्रयोग गर्नुपर्छ। अब त्यो देखिन नसकेको परिस्थिति छ भने तपाईँ संविधान हेरेर पल्टाउनु भयो भने त त्यही नै हो। यदि कम्प्युटरले डिसिजन गर्ने भएको भए कम्प्युटरको किबोर्डले तपाईँ यो रुल अफ ल नेगेटिभ आउने थियो, तपाईँ ल्याबमा पठाउनु भएको भए, होइन? त यति सजिलो कुरालाई हामी चाहिँ अब एउटा यो पोजिटिभ कि नेगेटिभ, यो सही कि अवैध थियो भन्ने बारेमा छलफल गरिरहेको छौँ। परिसूचकहरूका बारेमा कुरा गर्ने हो भनेदेखि के देखिन्छ भने प्रधान न्यायाधीश जसले आफ्नो मातहतको इजलासले कोही व्यक्ति कुनै अपराधमा प्रमाणित गरेको छ, दोषी उहाँले नै दोषी करार गर्नुभएको छ, तर तिनै मान्छेसँग उहाँ सँगसँगै फोटो सेसन गराएर हिँड्न तयार हुनुहुन्छ, त्यसलाई पक्रेर एउटा कानुनी कठघरामा आफैले गरेको फैसला कार्यान्वयन गर्ने क्षमता र हिम्मत राख्नुहुन्न। तर अरू न्यायका बाटाहरू पनि बन्द गर्दै जाने प्रक्रियामा उहाँको सामेलीकरण, उहाँको संलग्नता देखिन थाल्छ भने बाँकी नेपालीले अब न्याय प्राप्त हुन्छ, न्याय प्राप्त गर्ने ढकढकाउने अन्तिम बाटो अन्त कहीँ पाइएन भने पनि त्यो सर्वोच्च अदालत हो भन्ने जुन विश्वास आम नागरिकमा थियो त्यो अब मर्यो। होइन, अब के छ भने हामीले न्यायिक संस्कृति हामी एउटा चाहिँ अल्टारमा हामीले उपस्थित गरायौँ। अब अदालतले न्याय दिन्छ, कम्तीमा पनि कानुन जे हो त्यस अनुसार त गर्छ भन्ने एउटा जुन सोचाइ हुन्छ त्यसलाई प्रभावित गर्छ यसले। तपाईँ त्यसैले त न्यायको सिद्धान्त के हो भने तपाईँले कानुन बमोजिम मात्र गरेर पुगेन, तपाईँले कानुन बमोजिम त गर्नु पर्यो नै, किनभने त्यो त रुल अफ ल, विधिको शासन भनेको त्यही नै हो। तर अदालतको हाउभाउ, यसको चाहिँ चालचलन, यसले गर्ने व्यवहार र यसका प्रक्रियाहरू तपाईँ न्यायसम्मत एउटा न्यायको जुन एउटा संस्कृति छ त्यस्तो देखिनु पर्यो। अब त्यो देखिएन भने मान्छेले के भन्छ भने यहाँ ट्रान्सपेरेन्सी भएन। आज कुरा किन गरिँदैछ भने यदि सबै कुरो अर्डरमा भएको भए अदालतको यो फैसला, होइन, यो जो चाहिँ एउटा ठाडो आदेश जस्तो देखियो, जसमा चाहिँ सुनवाईका लागि, बहस गर्नका लागि वकिलहरूको एउटा चाहिँ लामो चाहिँ क्यू चाहिँ उपस्थित छ, तर उसले चाहिँ पाएन, अपर्च्युनिटी पाएन, अवसर पाएन भनेपछि अनि त्यो संस्कृति मेन्टेन गर्न हामीले सकेनौँ भन्ने त उपस्थित हुन्छ। र यसले यो के हो भने तपाईले अब अदालतको समस्या असाध्यै ठुलो हुन्छ। अदालतसँग सेना छैन, पुलिस छैन, यो राजस्व अनुसन्धान पनि छैन, अख्तियार पनि छैन। उसले त हक बेहकको फैसला गर्दछ, न्याय अन्यायको कुरो गर्दछ, चुप लागेर बस्दछ। अब अदालतका पनि बाध्यताहरू होलान्, अदालतका पनि अनेक किसिमका परिस्थिति होलान्, उसले डिफेन्ड गरेर हिँड्न त पाउँदैन नि। त्यसो हुनाले उसले जहिले पनि न्यायको प्रिन्सिपललाई अगाडि राखेर
आफ्ना कुरा यो आफ्नो चाहिँ व्यवहार यो रूपमा गर्नु पर्यो जुन रूपमा न्यायिक संस्कृति बमोजिम स्थापित गर्न सकिन्छ त्यो देखिएन भन्ने कुरा हो। अब कुन रूपमा प्रधानमन्त्रीले चाहिँ अदालतलाई प्रभावित गर्नुभयो या कसरी चाहिँ अदालत प्रभावित भयो, किन यत्रो पटक पटक चाहिँ सुनवाईमा चाहिँ राखिएको कुरालाई स्थगन गरियो, किन चाहिँ अहिले आएर अब खारेजै गरियो भन्दाखेरि मान्छेले ट्रान्सप्यारेन्सी देखेन र ट्रान्सप्यारेन्सी थियो भनेर भन्न सक्ने अदालतसँग संयन्त्र छैन। त्यो वकिलहरूले नै भन्ने होइन। अब सहयात्री वकिलहरू हुन्, वकिलहरूसँग गुनासो छ किनभने यो केवल प्रोफेसन मर्न लाग्यो भन्ने गुनासो मात्र त होइन, यो न्यायको प्रक्रिया समग्र रूपमा स्थापित भएन। तपाईँ सुनवाईको यत्रो ठुलो देशमा संवैधानिक सङ्कट छ, सुनवाईको अधिकार कम्प्रोमाइज भयो भने आम मान्छेले चाहिँ बुझ्लान् नबुझ्लान्, एउटा पेसाकर्मीले त बुझ्दछ नि। त्यसो भने सर्वोच्चको यो आदेश सँगसँगै नेपाल बार आन्दोलित पनि भएको छ। आगामी दिनमा बार र बेन्चको बीचको तिक्तता अझ बढ्ने सम्भावना देख्नुहुन्छ? होइन, त्यस्तो छ, यो बढ्दै पनि गएको छ। एउटा कुरो के हो भने बारको पनि त जुन एउटा परम्परागत भूमिका थियो, जुन ऐश्वर्य थियो, जुन शक्ति थियो, त्यो घटेको छ। किन घटेको छ भने बार चाहिँ व्यवसायिक कम, राजनीतिक बढी देखिँदै गएको छ। बारको तपाईँ प्रेस रिलिजहरू पढ्नुहोस्, यो पार्टीहरूले निकालेको प्रेस रिलिज जस्तो लाग्दछ। हक बेहकको कुरा गर्ने मान्छेले, अधिकारको कुरा गर्ने मान्छेले आफ्नो भाषा, आफ्नो व्यक्तित्व र आफ्नो चाहिँ चालचलन पनि अलग राख्नु पर्दछ। अब त्यो बारले गर्न नसकेका कुराहरू धेरै चाहिँ अनुभव गर्न सकिन्छ, तर अब बारलाई तपाईँ एउटा चाहिँ महादेव भएर बस्ने, बाँकी चाहिँ सबै पत्रु त्यस्तो हुँदैन। हेर्नुहोस्, हामी सबै एकअर्कासँग प्रभावित छौँ। अदालत जस्तो बार पनि चाहिँ एउटा सङ्कटग्रस्त अवस्थामा छ, तर त्यति हुँदाहुँदै पनि बारले चाहिँ जुन एउटा मापदण्ड छ नि कानुन पेसाको, त्यो मापदण्डभन्दा अदालतका मापदण्डहरू बढी सिरियस छन्, बढी संवेदनशील छन् र तपाईँको के हो भने अदालत ठिक ठाउँमा भएपछि बार पनि ठिक ठाउँमा आउँछ अनि बाँकी चाहिँ राज्य प्रणाली पनि ठिक ठाउँमा आउँछ। त त्यो कुरोमा त हाम्रो कैफियत देखिएको छ र यो कुरालाई लुकाउनु हुँदैन कि समाधान खोज्नुपर्छ। यो प्रसङ्गमा तपाईँसँग अन्तिम जिज्ञासा, त्यसो हो भने हामीले अदालतमा एउटा आम नागरिकले, होइन, मैले अघि सुरुमै पनि भनेको थिएँ, एकजना दम्पति, अधिकारी दम्पति नन्दप्रसाद र गङ्गामाया आफ्नो छोराको हत्यामा संलग्न भएको मान्छेको किटानी जहारी दिन्छन्। त्यसका लागि 9 वर्षदेखि न्यायका लागि भौतारिरहेका छन्। सायद गोर्खाको फुजेलदेखि देशदेखि आज अन्तर्राष्ट्रिय स्तरमा उहाँका मुद्दाहरू पुगेको छ, तर न्याय प्राप्त गर्न सम्भव हुन्न र एउटा मलाई लाग्छ जीवनको एउटा अत्यन्तै दोसाधमा हुनुहुन्छ उहाँहरू। यी सबै कुराहरूले आखिर व्यवस्था के हो? व्यवस्थाले नागरिकलाई, एउटा नागरिकले व्यवस्थासँग के आश गर्छ भन्दा उसको जीवनमा काहीँ न काहीँ छोओस् त्यो व्यवस्थाले, काहीँ न काहीँ उसले अनुभूत गर्न सकोस् यो प्रजातन्त्र हो कि अधिनायकवाद हो कि होइन, गणतन्त्र हो कि राजतन्त्र हो कि। त नन्दप्रसाद र गङ्गामायाहरूको जीवनमा त्यसले अनुभूत गर्न सक्दैन, त्यस न्यायको प्राप्तिको कतै न कतै हावाले पनि छुँदैन भनेदेखि त्यस्तो खालको राज्यबाट हामीले के आश गर्छौँ? त्यो विधिको शासन भएन। त्यही त एउटा विधिको शासन भनेको के हो भने आज तपाईँको ठिकै छ, तपाईँले धेरै कुरा गर्न सक्नुहुन्न, तर आजका मितिमा यो देशको कानुन के हो, फौजदारी न्याय प्रशासनले के भन्दछ, त्यो अधिकार जो चाहिँ यो अधिकारी दम्पतिको छ त्यो अधिकारको ग्यारेन्टी हुनु पर्यो। होइन, यो ग्यारेन्टी गर्ने जुन चाहिँ अब क्षमता अदालतले के अरे यो संयन्त्रले राख्न सकेको छैन, यो देशले देखाउन सकेको छैन। देशलाई लाग्दछ कि हामी सङ्क्रमणकालीन परिस्थितिमा छौँ भनेदेखि त्यो सङ्क्रमणकालीन परिस्थितिको मापदण्ड के हो? न्याय त पाउनै पर्छ। हेर्नुहोस्, तपाईँ के गर्न सक्नुहुन्छ भने राज्यको राजनीति चाहिँ व्यवस्थापनका लागि केही कुराहरूलाई तपाईँ तामेलीमा राख्न सक्नु होला, केहीलाई अगाडि ल्याउन सक्नु होला, तर जुन भिक्टिम छ नि, जो पीडित पक्ष छ, उसले त तत्काल राहत पाउनुपर्छ, उसले तत्काल न्याय पाउनुपर्छ। त्यसका लागि अब भइरहेको कानुन बमोजिम नै गर्ने हो। अब न त तपाईँ कानुनलाई चाहिँ परिवर्तन गरेर अगाडिको बाटो तय गर्नुहुन्छ, न त कानुन बमोजिम हुन दिनुहुन्छ भनेपछि त्यसको अर्थ त के हो भने यो राज्यमा केही एक खाले मान्छे ए क्लासका रहेछन्, अर्को खाले बी क्लासका रहेछन् अनि बाँकी सी क्लासका रहेछन्। अब यो भिक्टिम भनेको त सी क्लासमा पर्यो, पीडित पक्ष सी क्लासमा पर्यो। त्यस हुनाले मलाई के लाग्दछ भने उनीहरूको न्याय एउटा छ नि,
त हरेक मान्छेले जुन किसिमको अपराध घटेको छ त्यो अपराधका बारेमा उसले चाहिँ न्याय त उपचार त पाउनै पर्यो। अब त्यो उपचार दिनका लागि राज्य तयार छैन भने हामीसँग दण्ड व्यवस्थाको धेरै चाहिँ विभेदकारी प्रयोग सुरु भयो भनेर मान्नुपर्ने हुन्छ।